नमस्कार छ है नमस्कार साथी हजारमा पुरै यो सबै पालले गयो हैन यो थालको चाहिँ के हो नि यो चाहिँ बच्चाले खाने खाना नमस्कार है ल है हम त फोटो खिच्ने अर्को सिजन बनायो फेरि नयाँ नयाँ त्यो टुसा प्लान हो त्यतिकै पालो भयो हजुर दुईजना चाहिँ जानुहुन्छ होइन कालो कालो समाज
Yeah.